साथै हामी यो भिडियो मार्फत हामी नेशनल आइडी कार्ड कसरी भर्ने त्यसको बारे हामी कुरा गर्छौँ है। तपाईँहरू मोबाइल या त आफ्नो ल्यापटप कम्प्युटरबाट के गर्न सक्नुहुन्छ भने अनलाइन फर्म भर्न सक्नुहुन्छ। यो नेसनल आइडी कार्ड यसलाई हामी राष्ट्रिय परिचय पत्र भन्छौँ, यो कम्पलसरी भइसकेको छ। हामीलाई पासपोर्ट बनाउनु पऱ्यो विदेशी रोजगारको लागि या अन्य कुनै कामहरू गर्नलाई, यसलाई कम्पलसरी गरिदिएछ नेपाल सरकारले। अब यसलाई हामीलाई के गर्नुपर्छ भने सिडिओ कार्यालयमा गएर लाइनमा उभिनुपर्छ। योभन्दा राम्रो यसलाई अनलाइन गरिदिएछ र तपाईँहरू अनलाइन एप्लिकेसन भरेर तपाईँलाई भिजिटिङ डेट दिन्छ, त्यो डेटमा गएर मजाले हामी के गर्न सक्छौँ भने आफ्नो प्रिन्टिङ र फोटो खिचाउन सक्छौँ र त्यसपछि हाम्रो के हुन्छ अगाडिको प्रोसेस हुन्छ अनि कार्ड बन्छ, त्यसपछि हामी लिन जान्छ है। त्यही भएर यति गर्नलाई हामी गर्ने के त एउटा टाइम वेस्ट नगरिकन हामी आफ्नो कम्प्युटरतिर आऊ। सबभन्दा पहिला हामीले राष्ट्रिय परिचय पत्र लेखेर गुगलमा सर्च गरेर यहाँबाट आइएनटी फर इनरोलमेन्टमा क्लिक गरौँ। त्यसपछि यस्तो हाम्रो वेबसाइट खोल्छौँ, त्यसपछि लगइन फर इन्डिभिजुअल, यो हाम्रो पर्सनलको लागि हो, यो कुनै सर्भिसहरूको लागि बनाउनु हुन्छ त्यसको लागि हो। यो हामी के गर्छौँ भने इन्डिभिजुअलवालामा यो रूपमा लगइन गर्यौँ। त्यसले तपाईँको मोबाइल नम्बर सोध्छ, यहाँबाट आफ्नो मोबाइल नम्बर हालिदिनु, जस्तै म आफ्नो मोबाइल नम्बर हालिदिन्छु, धन्यवाद सर। त्यसपछि तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ, ओटिपीलाई चाहिँ मोबाइलमा हेर्नु होला, म्यासेजमा आउँछ, यो ओटिपी चाहिँ त्यसमा हाल्नु। त्यसले अटोमेटिक तपाईँको चाहिँ पेज लोड लिन्छ। जब हामी यस्तो खोलेपछि हामी के गर्छौँ भने यसमा हाम्रो यहाँ छ न्यू इनरोलमेन्ट, यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि यस्तो हाम्रो फर्म खुल्छ, यहाँबाट हाम्रो एउटा नोटिस आउँछ, नोटिस राम्ररी पढिहाल्नु होला तपाईँहरू। यहाँ के भन्नुहुन्छ भने नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिस, यो तपाईँहरू पढेर बुझिहाल्नुहुन्छ। र यसमा मेन कुरा बुझ्नुपर्ने कुरा चाहिँ योवाला जुन अब यो स्टार किनलाई हुन्छ, यो कम्पलसरी रूपमा भर्नु पर्छ। त्यसपछि यदि तपाईँको ठाउँको नाम छ भने ठिक छ, छैन भने अदर फुल गर्ने होला। मेन यति कुरा भन्नु, यदि तपाईँको ठाउँको नाम जिल्लाको नाम आएन भने त्यति बेला अर्डर चुज गर्नु, अर्डर चुज गरेर त्यसपछि हामी के गर्छौँ भने अगाडि हेर्दै जान्छौँ, यहाँबाट क्लोज गर्नु, यहाँबाट अब हामी के गर्छौँ भने आफ्नो नाम भर्छौँ। यहाँ आफ्नो जन्मिति बिहानु हो, इङ्ग्लिसमा यो आफै लिइहाल्छ। त्यसपछि यहाँबाट जन्मस्थान, जस्तै सप्तरी भनेको सप्तरी, त्यसपछि नविता किसिम वंशको नविता नम्बर, नविता नम्बर मेरो यो तपाईँहरूलाई थाहा छैन, यहाँ आफ्नो नविता नम्बर यहाँबाट हेरिहाल्नु। जारी गरेको जिल्ला जारी नीति यो पनि यहाँबाट नागरिकताको पछाडिबाट हेरिहाल्नु होला। त्यसपछि यहाँबाट तपाईँ आफ्नो एडिसनल इन्फर्मेसनहरू दिँदै होला, जस्तै कि मेल हो भने मेल, किनमेल छ भने किनमेल, म्यारिड अर एक्सपेक्ट,
बीए भएको नभएको यहाँबाट हामी के गर्छौँ भने सेलेक्ट फादर स्टेटस त्यसपछि यहाँबाट सिक्किमले त हामी जस्तै मास्टर डिग्री स्नातक गर्छ त्यसपछि हामी जाति वेबसाइट मानव पिक्चर पिक्चर धर्म हिंदू यति गरिसकेपछि यहाँबाट नेक्स्ट गर्नु अब नेक्स्ट गरेपछि फेरि अर्को हाम्रो डिटेल आउँछ, अब एड्रेस डिटेल भर्नुपर्छ, त्यसपछि त्यो सबै डिटेलहरू भरिदिनु, आफ्नो प्रदेश, आफ्नो नगरपालिका, गाउँपालिका सबै थोक हालेर, त्यसपछि हाम्रो फ्यामिली डिटेल आउँछ, त्यस्तै गरी फ्यामिली डिटेल पनि सबै थोक भरिदिनु है, त्यसपछि फेरि नेक्स्ट गर्ने, त्यसपछि जे जे कुरा आउँछ त्यसो नेक्स्ट गर्दै जानु, यसरी हामी आफ्नो फर्म भर्न सक्नुहुन्छ। र लास्टमा हामीलाई 16 अक्षरको के हुन्छ भने एउटा कोड दिन्छ, 16 डिजिटको एउटा कोड आउँछ, यो कोड प्रिन्ट गरेर तपाईँहरू जुन दिन भिजिटिङ डेट त्यहाँ चुज गर्नुपर्छ है, लास्टमा भिजिटिङ डेट आउँछ, त्यो भिजिटिङ डेटमा गएर सिडिओ कार्यालयमा गएर हामी के गर्छौँ भने सम्पर्क गरेर आफ्नो फर्म चाहिँ सब्मिट गर्न सक्नुहुन्छ, र त्यहाँ चाहिँ थिङ्किङ दिन्छ र तपाईँलाई फोटो तान्छ, त्यसपछि तपाईँको कार्ड बन्छ। यो तरिकाले हामी राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्न सक्नुहुन्छ, एकदम सिम्पल छ, तपाईँहरू पनि विश्वास लाग्छ भरिहाल्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया सब्सक्राइब, लाइक र साथीहरूमा पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि सहयोग होस् है। हस् त, म भूपेन्द्र साह बिदा लिन्छु, धन्यवाद।